सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिका विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम नियन्त्रण र व्यवस्थापनमा सक्रिय भएर लागेको छ। बलेफी गाउँपालिकामा बाढी पहिरोले पारेको असर र बाढी पहिरोको दीर्घकालीन व्यवस्थापन तथा समाधानका लागि भइरहेको पहलका सम्बन्धमा जानकारी दिनुहुँदै बलेफी गाउँपालिकाका अध्यक्ष केदार छेत्री सिन्धुपाल्चोक जिल्ला बाढी पहिरो लगायतका प्राकृतिक विपत्तिको केन्द्र जत्तिकै बनेको छ। त्यो भूकम्पदेखि लिएर बाढी पहिरोदेखि लिएर चाहिँ अहिलेसम्म आउँदाखेरि जुरे पहिरो जुन बलेफी गाउँपालिकाकै वडा नम्बर 8 पर्छ, त्यति भीषण पहिरो पनि यही गाउँपालिकामा परेको छ। र यसपालिको सन्दर्भमा भन्दाखेरि यसपालि पानी पनि धेरै परेको हुनाले सिन्धुपाल्चोक जिल्लामा ठुलो नोक्सानीले गरेको छ। खास गरी बाह्रविसे नगरपालिका, भोटेकोसी गाउँपालिका, जुगल गाउँपालिकामा त यसले चाहिँ विध्वंसै मचाएको छ बाढी पहिरोले। र बलेफी गाउँपालिका नि यसबाट अछुतो छैन, यति मात्रै हो कि मानवीय क्षति बलेफी गाउँपालिकामा भएको छैन, व्यक्तिगत रूपमा सयौँ घरहरू चाहिँ जोखिममा परेको छ। एउटा बस्ती बलेफी गाउँपालिका वडा नम्बर 1 खमारे भन्ने बस्ती सिँगै खतरामा रहेको हुनाले त्यो बस्तीको 38 घरलाई हामीले नजिकै रहेको सुन्दर डाँडा भन्ने ठाउँमा सिफ्ट गरेर राखेका छौँ। र बाढी पहिरोको कारणले बलेफी गाउँपालिका पनि उत्तिकै जोखिममुक्त गाउँपालिकाको रूपमा रहेको छ। र अहिले भर्खरै यो चाहिँ सिन्धुपाल्चोक जिल्लालाई प्राकृतिक प्रकोपबाट मुक्त गर्ने हो भने विशेष योजना गर्नुपर्छ भनेर हामीले बारम्बार उठाइरहेका थियौँ। खुसीको कुरा भनौँ, नेपाल सरकारले अहिले सिन्धुपाल्चोक जिल्ला र बागलुङ जिल्लालाई चाहिँ यो सङ्कटग्रस्त जिल्लाको रूपमा, समस्याग्रस्त जिल्लाको रूपमा पहिचान गरेको छ, त्यो निर्णय गरेको छ। मलाई के विश्वास छ भने यो निर्णय गरे पश्चात त्यही अनुसारको काम हाम्रो गाउँपालिका लगायत सिन्धुपाल्चोक सिङ्गै जिल्लामा हुन्छ। र केन्द्रीय सरकारको पनि ध्यान गएको छ, प्रदेश सरकारको पनि ध्यान गएको छ। निकट भविष्यमा हामी यो ठुलो प्राकृतिक जोखिमबाट चाहिँ बच्न सक्छौँ भन्ने कुरा अहिले सरकारले चाहिँ ध्यान दिएको हिसाबले हामी आशावादी पनि रहेका छौँ। बलेफी गाउँपालिकाका अध्यक्ष केदार छेत्री लगायत गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारीहरू विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम नियन्त्रण र व्यवस्थापनमा सक्रिय भएर लाग्नु भएको छ। बलेफी गाउँपालिकाले कोभिड-19 को रोकथाम नियन्त्रण र व्यवस्थापनमा विशेष सक्रिय भएर कार्य गरेको बलेफी गाउँपालिकाका अध्यक्ष केदार छेत्री बताउनुहुन्छ। जुन विश्वभर फैलिएको कोरोना-19 को रोग छ र जसरी यसले विश्वभरि चाहिँ यसले प्रभाव पारिरहेको छ र सङ्क्रमणको अवस्था तीव्र छ, यो हाम्रो मुलुकमा पनि त्यही अनुसार भइरहेको छ। र अलिकति खुसीको कुरा भनौँ, बलेफी गाउँपालिकामा अहिलेसम्म जम्मा 2 मात्रै केस देखियो। त्यहाँमाथि 1 चाहिँ विदेशबाट आएको र क्वारेन्टाइनमा राख्दा राख्दै चाहिँ हामीले PCR जाँच गर्दाखेरि पत्ता लाग्यो, 1 चाहिँ उपचारको क्रममा पत्ता लाग्यो। यसो गर्दाखेरि कोरोनाले सिन्धुपाल्चोक जिल्लाको यो बलेफी गाउँपालिका पनि प्रभावित भएको छ। र कोरोनाको सन्दर्भमा यसलाई चाहिँ यो सङ्क्रमणलाई रोक्न र कमभन्दा कम गराउनको लागि बलेफी गाउँपालिका क्रियाशील रहेको छ। हामीले जब चैत्र 10 लकडाउन सुरु भयो, हामीले पनि त्यही बेलादेखि कोरोनाको सन्दर्भमा कामहरू गरेर आयौँ। खास गरी कोरोनामा चाहिँ गाउँमा सङ्क्रमण नहोस् भनेर लकडाउनलाई पूर्ण रूपमा पालना गर्नेदेखि लिएर गाउँ गाउँमा जनचेतना फैलाउने, मास्क वितरण गर्ने, साबुन वितरण गर्ने, सेनिटाइजर वितरण गर्ने, साबुन बारीले हात धुने जस्ता कुराहरूलाई हामीले माइकिङद्वारा चाहिँ जनप्रतिनिधिहरू गाउँ गाउँ गएर सुरुमा चाहिँ सचेत गराउने काम गऱ्यौँ। त्यसपछि क्वारेन्टाइनको व्यवस्था गरेर सुरुमा हामीले 2 क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ, एउटा वडा नम्बर 8 एउटा वडा नम्बर 1। त्यसले चाहिँ विदेशबाट आएका मान्छेहरूलाई त्यहाँ राख्ने र PCR जाँच गरिसकेपछि चाहिँ नेगेटिभ भएको अवस्थामा मात्रै छोड्ने गरी त्यो गऱ्यौँ। त्यसले ती सबै उपायहरू गर्दाखेरि अहिले बलेफी गाउँपालिका कोरोना मुक्तको रूपमा रहेको छ। र कोरोनाको सन्दर्भमा अझै पनि हामीले धेरै काम गर्नुपर्ने स्थिति छ। खास गरी कोरोनाको विषयमा भन्नुपर्दाखेरि WHOले जे घोषणा गर्छ, सरकारहरूले जे निर्णय गर्छन्, यो सबै सिक्दै गर्दै गर्ने क्रममा रहेको छ। अहिले गर्दा गर्दा एक हिसाबले हामी थाकि पनि सक्यौँ। अहिले अब आम रूपमा सार्वजनिक सवारी पनि सञ्चालन हुने परिस्थितिमा छ। त्यसो भने मलाई त के लाग्छ भने कोरोनाको कर बल्ल अब चाहिँ सुरु हुन्छ र अब डरलाग्दो हिसाबले आउँछ।
त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा हामी सोचिरहेका छौँ। बलेफी गाउँपालिकाले पर्यटन, संस्कृति तथा सम्पदा संरक्षण, व्यवस्थित विकास, सडक बाटो निर्माण, खानेपानी, वातावरण संरक्षण लगायत गाउँपालिकाको समग्र विकास र समृद्धिलाई प्राथमिकतामा राखेर कार्य गरिरहेको बलेफी गाउँपालिकाका अध्यक्ष केदार छेत्री बताउनुहुन्छ। बलेफी गाउँपालिकाले COVID-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको साथसाथै विकास निर्माण र सेवा प्रवाहका कार्यहरूलाई पनि प्रभावकारी रूपमा सञ्चालन गरिरहेको बलेफी गाउँपालिकाका अध्यक्ष केदार छेत्रीले बताउनु भएको छ। बलेफी गाउँपालिकालाई कोरोना मुक्त गर्नको लागि हाम्रा प्रयासहरू जारी छन् र अब यो काम गर्दै सिक्दै गर्ने जस्तो देखिएको छ यो रोग। त्यसमाले यो रोगले जस्तो आकार ग्रहण गर्दै गर्छ हामीले त्यसको विरुद्धमा त्यस्तै उपायहरू अवलम्बन गर्दै जानेमा छौँ हामी। र खास गरी बलेफी गाउँपालिकाको समग्र विकास निर्माणको कुरालाई भन्नुपर्दा चाहिँ के छ भने बलेफी गाउँपालिकाको 8 वडाको गाउँको 20 चाहिँ सडकहरूको व्यवस्थापन भएको छ। ती सडकहरूलाई हामीले 12 महिना सञ्चालन गर्न सक्ने हिसाबले, बर्खायाममा पनि सञ्चालित गर्न सक्ने हिसाबले र सार्वजनिक सवारी नियमित रूपमा सञ्चालन गर्न सक्ने हिसाबले त्यसलाई हामी अपग्रेड गरिरहेका छौँ, स्तर वृद्धि गरिरहेका छौँ। बलेफी गाउँपालिकाको करिब भूकम्प पश्चात करिब सबै स्कुलहरू निर्माण भएको छ। 2 स्कुल निर्माणको चरणमा छ, बाँकी सबै स्कुलहरू चाहिँ भवन र आवासको लागि भवन निर्माण भइसकेको परिस्थिति छ। स्वास्थ्यको कुरा गर्दाखेरि बलेफी गाउँपालिकाको 8 वडामा स्वास्थ्य चौकीहरूको स्थापना गरिएको छ। त्यहाँ क्रमशः हामीले मानव शक्ति जुन कर्मचारीको व्यवस्था पनि गर्दैरहेका छौँ। अब बलेफी गाउँपालिकामा एउटा समस्या के भने यो चाहिँ जङ्गलमा जोडिएको, लेकमा जोडिएको नि गाउँपालिका हो र बलेफी गाउँपालिकाको उच्च भागहरूमा चाहिँ वन्यजन्तुहरूले खाद्य बालीहरूलाई चाहिँ आक्रमण गर्ने, खाद्य बाली खाइदिने, मेटिदिनेले गर्दाखेरि ठुलो समस्या आइपरेको छ। त्यसको हामीले विकल्पमा हामीले पशुपालनलाई अलिकति प्रमोट गर्ने, पशुपालनलाई अलिकति अपग्रेड गर्ने काममा लागेका छौँ। केही विदेशका युवाहरूले वडा नम्बर 4 2 ठुल्ठुला बाख्रा तथा पशु पन्छी पालन फर्महरू खोल्नुभएको छ, त्यसमा बलेफी गाउँपालिकाले सहयोग गरिरहेको छ। गाई पालन, भैँसी पालन, माछा पालन, बङ्गुर पालन जस्ता पशुपालन गर्ने कुराहरूमा नि गाउँपालिकाले चाहिँ सहयोग गरिरहेको छ, प्रमोट गरिरहेको छ। त्यसमा बलेफी गाउँपालिका विकासको हिसाबले भन्दाखेरि पनि चाहिँ क्रमिक रूपमा अगाडि बढिरहेको छ। यो COVID-19 कारणले गर्दाखेरि कतिपय कामहरू चाहिँ गर्न सजिलो भएको छैन, तर यस सँगसँगै हामी विकास निर्माणको कामहरूलाई पनि तीव्रता दिइरहेका छौँ। स्थानीय सरकारका कामहरूलाई बढीभन्दा बढी प्रभावकारी, पारदर्शी र सुशासन मैत्री बनाउनका लागि स्थानीय सरकारका जनप्रतिनिधिहरू र कर्मचारीहरूलाई समय समयमा क्षमता विकासका कार्यहरू सञ्चालन गर्नुपर्ने बलेफी गाउँपालिकाका अध्यक्ष केदार छेत्री बताउनुहुन्छ। यो मन्त्रालयले जुन कार्यक्रम लागू गरेको, स्वाभाविक रूपमा हामीले काम गर्दै गर्दाखेरि हामीले पनि सिक्नुपर्ने, जान्नुपर्ने, अब कर्मचारीहरूले पनि अभ्यस्त भइरहेको अवस्था छैन, हुन त 3-3.5 वर्ष बितिसकेको छ। अब हामीले सिक्दैछौँ, बुझ्दैछौँ भनेर सुख पाउँदैनौँ। हामीले छिटोभन्दा छिटो जनताको बिचमा सेवा सुविधाहरू पुर्याउनु पर्ने र विकास निर्माणको जुन जनताको तीव्र इच्छा छ, आकाङ्क्षा छ, त्यसलाई सम्बोधन गर्नुपर्ने कुरा छ। मन्त्रालयले यो बुझेर नै क्षमता वृद्धिको लागि विभिन्न कार्यक्रमहरू ल्याएको छ। यसले गर्दाखेरि हाम्रो काम कार्यवाहीमा अझ चाहिँ उत्कृष्टता आउँछ भन्ने कुरा मैले विश्वास लिएको छु।